आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप प्रतियोगिताको चौथो चरण अन्तर्गत दोस्रो खेलमा नेपालले घरेलु टोली नेदरल्यान्डमाथि रोमाञ्चक जित हात पारेको छ। पहिलो खेलमा कमजोर प्रदर्शन गर्दै 94 रन मात्र बनाएको नेपालले दोस्रो खेलमा भने 218 रनको लक्ष्य प्रस्तुत गर्दै नेदरल्यान्डमाथि 19 रनको सनसनीपूर्ण जित हात पार्न सफल भएको हो। उसैको भूमिमा नेदरल्यान्डलाई नेपालले हराएको घटना प्रतियोगिताकै पहिलो हार हो। यसअघि भएका कुनै पनि खेलमा नेदरल्यान्ड हारेको छैन। नेदरल्यान्डको अपराजित यात्रामा पूर्ण विराम लगाउन सफल नेपालको जितले चर्चा पाउन थालेको छ। यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट विश्लेषकहरूले पनि नेपालको प्रदर्शन उत्कृष्ट रहेको बताएका छन्। किन योभन्दा अगाडिको म्याचमा जसरी नेपाल भनौँ न कोल्याप्सी भएको थियो, कुनै पनि ब्याट्सम्यानले चाहिँ एक दुईजना बाहेक अरू कसैले डबल स्कोर गर्न सकेन, त्यसँग हामीले कम्पेयर गऱ्यौँ भने हिजोको म्याच चाहिँ धेरै राम्रो खेल्यो र सबभन्दा पारसको जुन ब्याटिङ र प्लस चाहिँ सागर पुलले चाहिँ जसरी पारसलाई साथ दियो, यो भनेको कस्तो भने वास्तवमा कम्बिनेसन भनेको यस्तो हुनुपर्छ, एकजनाले रन हानेपछि अनि अरूले पनि त्यसलाई साथ दिने र कसरी हुन्छ स्कोर गर्ने त्यो कारणले गर्दाखेरि अनि बाँकीको ट्यालेन्डरहरूले जसरी भनौँ विनोद भण्डारले एक दुईवटा छक्काहरू हानेर अलिकति रनलाई एक्सुलेट गर्यो, जुन कि हामीलाई लगभग हामी 19 रनले चाहिँ जितेका छौँ र त्यही 19 रन जुन छ नि जुन लास्टको ब्याट्सम्यानहरूले केही चाहिँ एक्सुलेट गरिदियो र पारसले राम्रो इनिङ खेल्यो त्यसले चाहिँ हामीलाई सपोर्ट गर्यो र हेल्प गर्यो। पहिलो खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा भने उत्कृष्ट पुनरागमन गर्दै जित हात पार्नु नेपालीका लागि गौरवको विषय भएको पृथ्वी बास्कोटाको भनाइ छ। एकदम राम्रो कमब्याक रह्यो होइन, जे होस् फर्स्ट म्याचमा त्यसरी हामीले अब राम्रो एकदम डिसएपोइन्टिङ पर्फर्मेन्स भयो तर हामीले जसरी बााउन्स ब्याक गरौँ सेकेन्ड म्याचमा त्यो चाहिँ एकदमै सराहनीय थियो टिमको पोइन्ट अफ भ्यूले र हामीलाई यो जित महत्त्वपूर्ण पनि थियो किनभने नेदरल्यान्ड्स टप अफ द टेबल थियो होइन, त्यही भएर अब हामीलाई यो जितले चाहिँ जे होस् टेबलमा सायद 6th अहिले पुस गरेको छ र कमब्याक चाहिँ मलाई एकदमै मनबाट पनि खुसी लागेको छ हिजो केटाहरूले जुन खालको प्रदर्शन दियो। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 217 रन बनाएको थियो। नेपालको यो प्रदर्शन उत्कृष्ट होइन तर सधैँ मजबुत रहेको बलिङ पक्षले भने नेपालको जित सुनिश्चित गर्न सफल भयो। नेदरल्यान्डले 25 रन आवश्यक पर्दा उसको 6 विकेट मात्र झरेको थियो तर बसन्त रेग्मीले एकै ओभरमा 2 विकेट र त्यसपछि बलिङ गर्न आएका सोमपाल कामीले 1 विकेट लिए भने सोमपालले नै त्यही ओभरमा नेदरल्यान्डका अर्का खेलाडीलाई रन आउट बनाउँदै नेपालको जित सुनिश्चित बनाए। नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले लिएको 84 रन र 2 विकेट पनि जितको मुख्य आधार मान्न सकिन्छ। कप्तान खड्का आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको सबैभन्दा बढी रन बनाउने खेलाडी पनि बनेका छन्। उनले 8 खेलमा 352 रन बनाएका छन्। शीर्ष 4 भित्र पर्ने राष्ट्रले सन् 2018 हुने विश्वकप छनौट प्रतियोगितामा सहभागिता हुन पाउनेछ। नेपाल अहिले 6ौं स्थानमा रहेको छ भने नेपालको अङ्क 6 रहेको छ। प्रतियोगितामा नेपालले अझै 3 देशसँग प्रतिस्पर्धा गर्न बाँकी रहेको छ। सन् 2015 सुरु भएको यो प्रतियोगिता सन् 2017 चल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ काठमाडौँ।